नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो रोजगारी। नमस्कार कार्यक्रम वैदेशिक रोजगारीमा तपाईँलाई हार्दिक स्वागत छ यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान सात बजेको समाचारपछि प्रसारण हुने गर्छ व्यावसायिक सिपियुक्त सुरक्षित मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना सन्देश र विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो आज दुई हजार उनासी सालको प्रथम दिन यस अवसरमा हामी हाम्रा सम्पूर्ण आदरणीय श्रोतामा नववर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दछौ पूर्व प्रस्थान अभिमुखीकरण तालिम प्रभावकारी बनाउन अब के गर्न सकिन्छ सरोकारवालाबीच भएको अन्तक्रिया कार्यक्रम विशेष सामग्री आज हामी सुनाउँदैछौँ त्यस्तै यो नयाँ वर्षदेखि सुरु हुने व्यक्तिगत तथा संस्थागत श्रम स्वीकृतिको नयाँ प्रविधिगत व्यवस्थापन बारे जानकारी सहित वैदेशिक रोजगार कार्यालय तहाचलका कार्यालय प्रमुख रमेश अरियालसँगको कुराकानी अनि रोजगार विशेष खबरहरू र सूचना सन्देशहरू पनि समेट्दैछ कार्यक्रम सुनेर साथ गए वैदेशिक रोजगारमा देशमा बस्नु पर्यो एक कचाको भरमा यस सं तिनले किन नलिएको होला त्यस्तै हुन्छ केही नबुझी हाम फालेर रा जाँदा राम्रो पैसा कमाइन्छ भने ऋण काटेर घाएको पाँच महिना भइसक्यो तिनले नकमाएको यिर्ता जान चिठी पठाउ ऋण गरेर आएको आफू स्वदेश फर्काउँ भने छैन सुको कमाएको छैन कमाएको होस होस गरी है, गरी जानु जानु है वैदेशिक रोजगार बोर्डको सचिवालय कार्यक्रममा अब केही रोजगार विशेष खबरहरू श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क चोङ सुकले शिष्टाचार भेट गर्नुभएको छ सिंहदरबार स्थित मन्त्रालयमा गत मंगलबार भएको भेटमा बीच दुई देश देशबीच रहिआएको सम्बन्ध आपसी हित र चासोका विषयमा छलफल भयो मन्त्री श्रेष्ठले सन् दुई हजार बिसदेखि नवीकरणको प्रक्रियामा रहेको रोजगार अनुमति प्रणाली सम्बन्धी दिएपछि समझदारीलाई छिट्टै टुङ्गोमा पुर्याउन राजदूत पार्कले इपिएस सम्बन्धी सम्झौता पत्र चाँडो नवीकरण गर्न आवश्यक तयारी गर्ने बताउनुभयो सन् दुई हजार सातमा नेपाल र दक्षिण कोरिया सरकार बीच भएको रोजगार अनुमति प्रणाली सम्बन्धी दिएपछि पची समझदारी पछिल्लो पटक सन् दुई हजार नवीकरण भएको र तत्पश्चात दुई हजार बिसदेखि नवीकरणको प्रक्रियामा रहेको छ त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दीर्घकालीन रोजगारी सृजना तथा सिप विकासका लागि अधिकार सम्पन्न तालिम प्रतिष्ठान बनाउने तयारी अघि बढाएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले ललितपुरको भैँसे पार्टी स्थित व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान भैँसे पुनर्संरचना गरी अधिकार सम्पन्न संस्थाका रूपमा विकास गरिने बताउनु प्रतिष्ठानमा आयोजना गरिएको छलफल कार्यक्रममा मन्त्री श्रेष्ठले एक दर्जन बढी सरकारी निकायले उस्तै प्रकारको तालिम कार्यक्रम सञ्चालन गरे पनि परिणाममुखी नभएकोले गुणस्तरीय र अन्तर्राष्ट्रिय मापदण्डको तालिम प्रदान गर्न नीति तथा कानुनी व्यवस्थाका लागि तयारी अघि बढाइएको बताउनु भयो मुलुकमा लाखौं युवा बेरोजगार भएर बस्नुपर्ने विद्यमान अवस्था अन्त्यका लागि मन्त्रालयले सिप विकास गरी दीर्घकालीन रोजगारी सृजना गर्न अधिकार सम्पन्न स्वायत्त तालिम प्रतिष्ठानको अवधारणा बढाएको हो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्किएर नेपालमै उद्यम गरी स्वरोजगार बन्नुभएका आठ जना उद्यमीहरूलाई सम्मान गरेको छ मन्त्रालयमा भएको एक कार्यक्रमका बीच आठ जना उद्यमीहरू उद्यमी राष्ट्र पुरस्कार र रा। उत्कृष्ट उद्यमी राष्ट्र पुरस्कारले सम्मानित हुनु भएको हो उद्यमीलाई पचहत्तर हजार रुपियाँ बराबरको उद्यमी राष्ट्र पुरस्कार र एकजनालाई एक लाख पचास बराबरको उत्कृष्ट उद्यमी राष्ट्र पुरस्कारले सम्मानित गरेको हो पूर्व प्रस्थान अभिमुखीकरण तालिम र तालिम प्रदायकलाई समय सुहाउँदो रूपमा व्यवस्थित गर्न सरोकारवालाबीच बिच वृहत छलफल भएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सचिव सहसचिव शाचीव, बोर्ड सचिवालयका कार्यकारी निर्देशक उपसचिव बोर्डका सदस्यहरू रोजगार विज्ञ अभिमुखीकरण तालिम प्रदायकहरू सहितको छलफलले कार्यविधिमा सुधार गर्दै अभिमुखीकरण तालिमलाई अझ व्यवस्थित गर्ने निष्कर्ष निकालेको छ छलफलमा श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले अनिवार्य रूपमा लिनुपर्ने अभिमुखीकरण तालिम नलिई तालिमको प्रमाणपत्र मात्र लिने र दिने गरिएको पाइए कडा कार्यवाही गरिने बताउनु भयो सिन्डिकेटको कुरामा र व्यावसायिकलाई हतोत्साह बनाउने कुरो यो पटकको नेतृत्वले गर्दैन श्रमिकहरूको हकितको लागि हामीले निर्णय गर्दा पहिले काहीँ व्यवसायिक साथीहरूलाई मर्का पनि पर्न सक्छ त्यसमा अन्य अन्यथा नलिन्छ तपाईँहरूले सबभन्दा पहिलो प्राथमिकता भनेको श्रमिक हो त्यो बाध्यकारी अवस्थामा वैदेशिक रोजगारमा जाने श्रमिकहरू हुन् उहाँहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ हाम्रो दृष्टि जान्छ यो कार्यविधि छ नि छिहत्तर सालमा बनाएर छ केही गर्ने भन्ने कुरा अब एउटा चाहिने कमिटी गरेर यो बेलामा पनि सुधार गर्न सकिएन भने अब कहिल्यै गर्न सकिन्न कि भन्ने मलाई चिन्ता छ हेर्नुहोस् यो चाहिने हामी कार्यविधि छिटोभन्दा छिटो परिमार्जन गर्ने कुरामा तपाईँहरू ढुक्क हुनुहोस् यो कुरामा हामी अगाडि बढ्छौँ सँगसँगै यो क्लस्टर छुट्याउने कुरा पनि तपाईँहरूले असाध्यै मैले अघि सजिलोसँग कुरा गरेँ अब जम्मा तिनजना पर्सि छ त्यो पनि कक्षा पास गरेको अब त्यसैले मलेसिया पनि दिने त्यसैले साउदी पनि दिने त्यसैले युरोप पनि दिने त्यसैले जापानको यो सम्भावना छैन अब यसलाई कसरी गर्ने भन्ने कुरो फेरि हामीलाई उही हामीलाई चाहिँ हाम्रो चाहना के हो भन्दाखेरि यसलाई व्यवस्थित गर्ने सुरक्षित गर्ने मर्यादित गर्ने हो त्यो नाममा तपाईँहरूको स्वार्थले मात्रै हामी फेरि मन्त्रालयको नेतृत्व टिम चाहिँ विवादमा नपरौँ है साथीहरू हामीलाई कुनै स्वार्थ छैन कसैले यसपटक कुनै चाहिने भनौँ न अनुगमन जाने कर्मचारी साथी होस् या मन्त्रालयको मेरो सचिवालयको टिम होस् या सचिवज्यूको सचिवालयको टिम होस् बोर्ड कसैले तपाईँहरूलाई नचाहिने कुरो भनिएको छ र कसैले चाहिने दाहिने भाइ अन्डर टेबल केही भनिएको छ भने तपाईँहरूलाई कसरी मर्यादित गराउने कसरी तपाईँहरूलाई बाँध्न दिने भनेर चाहिँ चाहिने हामी लाग्छौँ ढुक्क मन्त्रालयका सचिव एक नारायण अर्यालले पूर्व प्रस्थान अभिमुखीकरण तालिमको अभावले वैदेशिक रोजगारीका क्रममा जोखिम बढाउने भन्दै यसलाई औपचारिकतामा मात्र सीमित गर्न नहुने बताउनुभयो वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको वैदेशिक रोजगारको यात्रालाई सुरक्षित मर्यादित र उपलब्धिमूलक बनाउन विषयगत तालिमलाई पनि प्रभावकारी बनाउनुपर्ने सचिव अरियालले बताउनु भयो हाम्रो चाहिँ लेबर एडमिनिस्ट्रेसन चाहिँ त्यति सन्तोषजनक छैन भन्ने कुरा चाहिँ चाहे चाहिँ अभिमुखीकरण तालिमको कुरा होस् चाहे मेन पावर व्यवसाय होस् स्वास्थ्य व्यवसाय होस् अथवा हामी नेपाल सरकारका अधिकारी हो आ आफ्नो रोल छ तर हामीले चाहे बमोजिमको गराउन सकिरहेको छैनौँ र रिसिभिङ कन्ट्रीहरूले पनि हामी माथि बेला बेलामा क्वेसन चाहिँ सिर्जना गरेका छ यो भनेको के हो भन्दाखेरि हामीसँग चाहिँ केही क्वेसन गर्ने ठाउँ चाहिँ छ ग्याप छ हामीसँग हामीले चाहिँ बाहिर कुरा गर्न जाँदाखेरि के भन्छ भन्दाखेरि तपाईँहरूको मान्छे ट्रेनिङ प्राप्त प्राप्त त हुन्छ सर्टिफिकेट त हुन्छ तर कस्तो खालको ट्रेनिङ हो भनेर ट्रेनिङमाथि नै क्वेसन गर्छ र हामीले भन्न सकिरहेको छैनौँ कि यो ट्रेनिङ चाहिँ राम्रो हो भनेर चाहिँ सरकारको तर्फबाट भन्न सकिने अवस्था चाहिँ छैन हाम्रो तालिम कस्तो भएको छ भने नेपाल सरकारबाट दिने तालिम पनि त्यस्तै छ मैले खालि हाम्रो भने होइन त्यो रिक्वायरमेन्ट फुलफिल गर्ने मात्रै भएको छ कि क्यापासिटी बिल्डिङ हुने गर्ने खालको भएको छैन कार्यविधिमा केही सुधार गर्नुपर्ने विषयहरू छन् यसमा चाहिँ तपाईँहरूसँगै कन्सल्टेसन गरेर तपाईँको महासँगसँगै बसेर चाहिँ हामी मन्त्रालयको र मेन पावर व्यवसाय सबैसँग चाहिँ बसेर यसलाई कसरी बनाउने भनेर चाहिँ हामी छलफल गरौँला अब चाहिँ हामी टेक्नोलोजीमा नगइकन चाहिँ हुँदै हुँदैन टेक्नोलोजीमा नगइ पनि हुँदैन आफूलाई सक्षम नमनाइकन पनि हुँदैन हामी सक्षम हुनैपर्छ हाम्रो तालिम केन्द्र चाहिँ रिक्वायरमेन्ट फुलफिल गर्ने प्रकृतिकै हुनुपर्छ त्यो एक्रिडिएसन भन्छ नि एक्रिडिएसन गर्ने काम अब प्रतिष्ठानले गर्छ एउटा चाहिँ नेसनल हिसाबको चाहिँ ट्रेनिङ सेन्टर बनाउँछ त्यसले प्राइभेट सेक्टर तपाईँहरूसँग चाहिँ कोलाबोरेसन गर्छ एमआयु गर्छ हामीले एउटा ड्राफ्ट चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको चाहिँ भोकेसनल स्किल डेभलपमेन्ट एकाडमी भनेर हामीले बनाउनु खोजिरहेको छ त्यसले चाहिँ कोर्स पनि उत्पादन गर्छ प्रशिक्षक पनि उत्पादन गर्छ त्यो चाहिँ आइएसओ प्राप्त अर्गनाइजेसन हुन्छ पछि त्यसले आइएसओ प्राप्त हुन्छ त्यहाँबाट ट्रेन भएको मान्छे चाहिँ अथवा त्यसबाट चाहिँ सर्टिफाइड भएको मान्छे तपाईँहरूले तालिम गर्नुभयो भने हामीले सर्टिफाइड गर्छौँ एग्रेडिएसन गर्छौँ त्यो भए उनीहरूले अलिकति सिस्टमेटिक हामीले बनाउन खोजिरहेको छौँ त्यसमा पनि तपाईँहरूको इनपुट चाहिँ चाहिन्छ हामीले चाहिँ यो कानुनमा देखिएको यो कार्यविधिमा देखिएको सुधारहरू कहाँ कहाँ चाहिँ तपाईँले देख्नु भएको छ तपाईँले गर्दाखेरि तपाईँहरू संस्थागत हिसाबमा चाहिँ तपाईँहरू आउनुहोला मेन पावर व्यवसायको साथीहरूले पनि इन्टर कनेक्टेड बिजनेस हो क्या यो स्वास्थ्य व्यवसाय त्यसपछि मेन पावर व्यवसाय यो तालिम भनेको इन्टर कनेक्टेड विषय हो तपाईँहरूको विभिन्न सेक्टरहरूमा भनिसक्नु भएको छ के रिफर्म गर्नुपर्ने छ भन्ने सरकारलाई चाहिँ इनपुटहरू दिएर सक्षम बनाउने काम पनि नागरिक समाजको कर्तव्य हो व्यवसायहरूको कर्तव्य हो कार्यक्रममा वैदेशिक रोजगार विभागका महानिर्देशक शेष नारायण पौडेलले पाठ्यक्रम र प्रशिक्षकको स्पष्टता कार्यविधिमा हुनुपर्ने बताउनु भयो छलफलमा वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले पूर्व प्रस्थान अभिमुखीकरण तालिमको नयाँ पाठ्यक्रम कार्यान्वयनमा सचिवालयको पहलबारे जानकारी गराउँदै देशगत म्यानुअल तयार पारिएको पहिला चाहिँ यो दस घण्टाको थियो महिलाको लागि एघार घण्टा थियो अब दैनिक छ घण्टाको दरले दुई दिनको बाह्र घन्टामा सीमित भयो यो अलिक चेन्ज भयो तर दुई दिनको छ छ बाह्र घण्टामा स्वीकृत भयो अहिले कार्यान्वयनमा आइराखेको बाह्र घण्टा कामदारले बुझ्दै पर्ने कुरामा यो चाहिँ बढी ध्यान हामीले चाहिँ त्यता राखेका छौँ जस्तो यात्राको दौरानमा के के कुरामा ध्यान दिनुपर्छ के गर्नुहुन्छ के गर्नु हुँदैन के गर्नुपर्छ अर्काको देशमा आफ्नो परिवार छोडेर काम गर्दै गर्दाखेरि मानसिक तनावहरू सक्छ त्यो तनावलाई कसरी व्यवस्थापन गर्ने अकुपेसनल सेफ्टीका कुराहरू कसरी मेन्टेन गर्ने जस्ता विषयमा हामीले बढी यो पाठ्यक्रममा राखेका छौँ कम्तीमा पनि सिक्सटी फोर्टी साठी पर्सेन्ट चाहिँ अडियो भिजुअलबाट र फोर्टी पर्सेन्ट मात्रै अन्य विधिहरू प्रयोग गरेर तालिम सञ्चालन गर्ने भनेर चाहिँ हामीले त्यो चाहिँ पाठ्यक्रममा राखेका छौँ मुख्य यसको अर्को चाहिँ महत्वपूर्ण फिचर भने चाहिँ हामीलाई प्राप्त सुझाव अनुसार पनि देशगत रूपमा बेग्ला बेग्लै क्लस्टर क्लस्टरिङ गरेका छ देशगत रूपमा जानकारी दिने गरेर त्यो पनि श्रव्य दृश्यको माध्यमबाट दिन जानकारी दिने गरेर हामीले चाहिँ व्यवस्थापन गरेका छौँ पाठ्यक्रम कार्यान्वयनका लागि देशहरूको समूहगत तालिम प्रशिक्षण निर्देशिकाको चाहिँ प्रयोग गर्नुपर्ने व्यवस्था गरेका छौँ छलफलकै क्रममा अभिमुखीकरण तालिमको नियमन कार्यमा विभागको भूमिका बारे विभागका निर्देशक डम्बर सुनवारले प्रश्न पार्नु भएको थियो पूर्व प्रस्थान अभिमुखीकरण तालिम जो खादा लाएर विदेशी नै हुनुहुन्छ उहाँलाई सम्मत राहत गर्ने हो तर उहाँको बारेमा परिवारको सदस्यले पनि जान्न त्यत्तिकै जरुरी देखियो विभागको अभिलेखमा अभिमुखीकरण तालिम करिब एक सय सैँतिसको हाराइमा तालिम प्रदायक संस्थाहरू हामीसँग आबद्ध हुनुहुन्छ अनुगमन गरिएका सङ्ख्या संस्थाहरू एकाउन्न हो कारवाही गरिएका संस्था पच्चिसवटा हो कारवाहीको तह भनेको प्रथम पटक सचेत गराइएको हामी चाहन्छौँ सहकारीमै मृत्युको छायाँ बोकेर गएको श्रमिक जो स्वदेश सकुशल फर्कन सकोस् भन्नका निम्ति यहाँको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले कारोबारै रोक्का गर्ने निलम्बन गर्ने भन्दा पनि सचेत गर्ने निर्देशन दिने र सहकार्य गर्ने तर्फ विभाग अगाडि बढेको हो सीमित स्रोत साधन तर देशभरि छरिएका अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूलाई रियल टाइममा भनेका सङ्ख्यामा भने, भने बमोजिम र तोकिएका माध्यन्ड र पूर्वाधारहरूमा र अत्यन्तै सिपयुक्त शैलीबाट प्रशिक्षण भइरहेको छ कि छैन हामी प्रविधिको एउटा कुनै प्रविधि कक्षमा बसेर निरन्तर अनुगमन गर्ने तालिम प्रदान गर्ने संस्थाका प्रतिनिधिहरूले न्यून शुल्कमा गुणस्तरीय तालिम प्रदान गर्न रहेको भन्दै आफूहरूको समस्या पनि सम्बोधन गरिनुपर्ने बताउनु भएको थियो अभिमुखीकरण व्यवसायी महासङ्घका अध्यक्ष राजाराम गौतम तालिमको स्पष्ट वर्गीकरण हुनु पर्यो सबै खाले तालिमको वारेन्टेसनले जिम्मा लिने बैदीसहरू जान जति घटना घट्छ गड़ मान्छे फर्किन्छ दुःख पाउँछ उसका स्किल पुग्दैन अनि तालिम वारेन्टेसनले गर्दा हामी स्किल प्रि प्रोसेसिङ भन्ने एउटा प्रिडिपार्चर भन्ने अर्को

अभिमुखीकरण तालिम केन्द्रहरूमा जम्मा चार सय सत्रजना प्रशिक्षकहरू आबद्ध छन् वैदेशिक रोजगार ऐन दुई हजार चौसठीको दफा सत्ताइस र वैदेशिक रोजगार नियमावली दुई हजार चौसठीको उपनियम बिसमा वैदेशिक रोजगारीमा जाने कामदारले अनिवार्य रूपमा वैदेशिक रोजगारमा जानु पूर्व तोकिए बमोजिमको अभिमुखीकरण तालिम लिनुपर्ने व्यवस्था रहेको छ तपाईँ अहिले वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी सुनिरहनु भएको छ यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको बिहिबार बिहान सात पच्चिसमा सुन्न सकिन्छ साथै प्रादेशिक प्रसारण केन्द्र मधेस प्रदेश बर्दिवासबाट आइतबार पाँच तिस बजे मैथली भाषामा समेत सुन्न सकिन्छ कार्यक्रममा अब व्यक्तिगत श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा जाने प्रक्रियालाई व्यवस्थित गरिएको व्यवस्थाबारे सूचनामूलक जानकारी वैदेशिक रोजगार कार्यालय काठमाडौँले संस्थागत श्रम स्वीकृतिको काम पनि अब अनलाइन प्रणालीबाट मात्र हुने व्यवस्था गरेको छ आज नयाँ वर्षको पहिलो दिन सार्वजनिक विधा भएकाले भोलिदेखि अनलाइन प्रणालीबाट मात्र संस्थागत श्रम स्वीकृति दिने व्यवस्था गरिएको जानकारी दिँदै कार्यालय प्रमुख रमेश अरियाल भन्नुहुन्छ रोजगार सूचना व्यवस्थापन प्रणाली भन्ने एफआई सिस्टम छ त्यही मार्फत गर्ने हो हामी अब प्रविधिको प्रयोग गरेर फेसलेस पेपरलेस र क्यासलेस रूपमा हामीले यो गर्न गइरहेका छौँ सर्भरमा समस्या हुनसक्छ कहिले होइन कहिले अब नेट गएको हुनसक्छ त्यसो डिस्टर्ब हुन्छ त्यसले गर्दा कम्ती नै सेवा तिन दिन अगाडि भने यसमा सेवाग्राही भनेको चाहिँ म्यान पावर व्यवसायीहरू हुन् उहाँहरूले कम्तीमा तिन दिन अगाडि चाहिँ उहाँहरू त्यो आवजनहरू भर्नु पऱ्यो एउटा कुरा र अर्को कुरो चाहिँ उहाँहरूले पहिला श्रम स्वीकृति लिएर मात्रै टिकटको व्यवस्था गर्नु गर्नुपऱ्यो कहिलेकाहीँ हवाई टिकट चाहिँ पहिला व्यवस्था गर्ने यता श्रम स्वीकृति चाहिँ ढिला लिने पनि गर्नुहुन्छ अथवा जुन दिन उड्ने हो उयो दिन चाहिँ श्रम स्वीकृति लिने गर्नुभएको छ यसको लागि चाहिँ पहिला श्रम स्वीकृति मात्रै हवाई टिकटको व्यवस्था गर्नुपर्ने एउटा भनेका पनि छौँ र अर्को कुरो भनेको चाहिँ कम्तीमा उहाँहरूले तिन दिन अगाडि तिन कार्यवेदनहरू पेश गर्नुभयो भने हुन त हामीले जुन दिन एप्लाई गरेको छ त्यही दिन नै गर्ने गरेका छौँ कहिले काहीँ सर्भरको समस्या हुने अथवा नेटको समस्याहरू हुने जस्तो हुँदाखेरि कम्तीमा तिन दिन अगाडि गर्नुभयो भनेदेखि तिन दिनमा ढुक्कसँग श्रम स्वीकृति हुन्छ भन्ने हो कार्यालयले पुनः श्रम स्वीकृति संस्थागत श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृतिको काम गर्दै आएको छ त्यस्तै व्यक्तिगत श्रम स्वीकृतिलाई पनि अझ सहज बनाउने प्रयास गरिएको छ वैदेशिक रोजगारीको नाममा भिजिट भिसामा गएका एवं व्यक्तिगत श्रम स्वीकृति लिई रोजगारीमा जाने अधिकांश व्यक्तिहरू अलपत्र पर्ने ठगिने बढी रकम तिर्न बाध्य पारिने जस्ता प्रवृत्ति देखिएको छ त्यसैले नयाँ वर्षदेखि लागू हुने गरी व्यक्तिगत श्रम स्वीकृति लिने प्रक्रिया सम्बन्धी निर्देशिका दुई हजार उनको दफा तिनमा उल्लेख भए बमोजिम प्रमाणीकरणको प्रक्रिया अप्नाउनु पर्ने राष्ट्रहरूमा हाल साउदी अरेबिया कतार कुवेत र संयुक्त अरब इमिरेट्स रहेकोमा अबदेखि क्रोएसिया अल्बानिया पोल्यान्ड रोमानिया स्लोभाकिया हङ्गेरी मालदोभा र बेलारूस देशहरू थप गर्ने एवं वैदेशिक रोजगारीमा व्यक्तिगत श्रमका लागि जाने सबैले श्रम स्वीकृति लिँदा तोकिए बमोजिमको स्वषणा पत्र रूपमा भर्नुपर्ने व्यवस्था सुरु भएको छ व्यक्तिगत श्रम स्वीकृतिमा वैदेशिक रोजगारीमा जाने कामदारको श्रम स्वीकृति लिने प्रक्रिया सम्बन्धी निर्देशिका दुई हजार बमोजिम प्रमाणीकरणका लागि नेपाली राजदूतावास वा नियोगमा पेश गर्नुपर्ने कागजातहरू यस प्रकार छन् राहदानीको प्रतिलिपि सम्बन्धित सरकारबाट जारी भएको प्रवेशको प्रतिलिपि रोजगारका सेवा शर्त सुविधा र तलब पारिश्रमिक स्पष्ट उल्लेख भएको करार वा सम्झौता पत्रको प्रतिलिपि रोजगारदाताको इजाजत दर्ता प्रमाणपत्रको पत्रको प्रतिलिपि वा स्पोन्सरको परिचय पत्रको प्रतिलिपि रोजगारदाता कम्पनीको ट्रेड लाइसेन्सको प्रतिलिपि वा निज कामदारको हकमा रोजगारदाताको राहदानी वा परिचय पत्रको प्रतिलिपि संस्थामा जाने कामदारहरूको हकमा कम्पनीको संक्षिप्त विवरण अर्थात् प्रोफाइल र गन्तव्य मुलुकको सरकारले रोजगारदाता संस्थालाई वा स्पोन्सरलाई दिएको स्वीकृति पत्र ख्याल गर्नुपर्ने कुरा के पनि छ भने व्यक्तिगत श्रम स्वीकृतिमा वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिले रोजगारदाता कम्पनी वा स्पोन्सर मार्फत अङ्ग्रेजी भाषामा अनुवाद गरिएका कागजातहरू संलग्न गरी अनुसूची एक बमोजिमको ढाँचामा राजदूतावास समक्ष प्रमाणीकरणका लागि निवेदन दिनुपर्ने हुन्छ यसबारे जानकारी दिनुहुँदै पुनः कार्यालय प्रमुख रमेश अरियाल सो घोषणा फारम पहिला पनि भर्नुहुन्थ्यो त्यो अलि अपूर्ण खालको थियो होइन पहिला अलिक थोरै इन्फर्मेसनहरू थियो अहिले चाहिँ अलिक बढी करिब एकको जतिको उहाँले त व्यक्तिगत विवरणहरू पनि त्यसमा राख्नुहुन्छ अब म कसैको दलालको अथवा बिचौलियाको अथवा चाहिँ कुनै व्यक्तिको अथवा कुनै म्यान पावर व्यवसायको माध्यमबाट होइन म चाहिँ मेरै प्रयासबाट जान लागेको भन्ने खालको कुरा त्यसमा डिक्लेयर गर्नुहुन्छ र त्यसमा चाहिँ म कुनै ठगिएको होइन होइन त्यहाँ त विभिन्न किसिमको पैसाहरू लिएर पनि जाने गरेका पनि छन् त्यसमा म सुरक्षित रूपमा म जानकार भएर सबै कुरामा अपडेट भएर जाँदैछु भन्ने खालका विभिन्न किसिमका विवरण राखेर उहाँ चाहिँ सु घोषणा फारम भर्नुहुन्छ यो सु घोषणा फारम पहिला पनि थियो तर अहिले चाहिँ अलि अलि व्यवस्थित गरेका छौँ हामीले अलि धेरै राखेका छौँ विवरणहरू प्रविधिको प्रयोगले सेवाग्राही कार्यालय आउन नपर्ने व्यवस्था भए पनि कुन अवस्थामा भने आउन सक्छन् त यदि कागजहरू कुनै पुगेन त्यस्तो भयो अथवा चाहिँ <laughs> कुनै विवरणहरू अपुष्ट भयो होइन त्यस्तो खालको भयो भने अपुग भयो भनेदेखि चाहिँ हामीले मेसेज गरेर पठाउँछौँ उहाँहरूलाई त्यसमा उहाँहरूले त्यो विवरण राख्नु पऱ्यो र कुनै अलमल भयो भने मात्रै उहाँ आउँदा भयो नभएदेखि त्यो विवरणहरू पनि उहाँहरूले अनलाइनबाटै पठाइदिनु भयो भनेदेखि यहाँ आइरहनु पर्दैन पुनः श्रम स्वीकृति हकमा उहाँले आफै भर्नुहुन्छ भने आफै नै अनलाइन भर्दा भयो होइन यदि अब वा आफूले उहाँले सक्नुहुन्न भने कुनै नजिकको अनलाइन फर्म भर्ने ठाउँमा गएर आफूलाई लाग्ने शुल्क कति हो त्यहीमा उहाँहरू स्पष्ट हुनु पर्यो र चाहिँ केही नोमिनल पैसाहरू तिन सय पाँच सय कति फर्म भरेको लिन सक्छन् त्यो मात्रै बुझाउनु पर्यो अरू बढी बढी पैसा बुझाउनु भएन एउटा त्यो कुरा अर्को चाहिँ यो भितिर भिसामा जाने कामहरू गर्नु भएन श्रम स्वीकृति लिएर मात्रै उहाँ जानुभयो भने सुरक्षित दिनुहुन्छ र त्यसरी विदेश जाँदाखेरि कुनै किसिमको आफूलाई समस्या पर्यो भने त्यसमा उद्धार गरेर बिमाको पैसाहरू पाउन सक्ने अवस्था अथवा बजेट रोजगार बोर्डबाट चाहिँ कल्याणकारी सेवाबाट पैसा पाउने कुराहरू हुनसक्छ त्यस कारणले गर्दा अरू कसैको लहरमा लागेर बिचौरी दरको लागेर होइन कि बजेट रोजगार कार्यालयबाट श्रम सूची लिएर विदेश जानको लागि म अनुरोध गर्दछु के तपाईँलाई वैदेशिक रोजगारीका लागि कसैले अलपत्रमा पारेको छ कि ठगीमा पर्नुभयो वैदेशिक रोजगार सम्बन्धी विभिन्न समस्या तथा अप्ठ्यारोमा पर्नु भएको वा पुष्टि हुने सूचना प्राप्त गर्नुभएको छ भने त्यस्तो कार्यमा संलग्न कम्पनी वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन सहयोग गर्नुहोस् त्यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको सचिवालयको मोबाइल नम्बर अन्ठानब्बे तेइस पच्चिस सडसठी शून्य चार अन्ठानब्बे तेइस र मन्त्रालयमा रहेको कल सेन्टरको शून्य छ सिधै सम्पर्क गरी गुनासो र समस्या टिपाउन सक्नुहुनेछ रोजगारी कार्यक्रम सुनेपछि तपाईँलाई केही भन्न वा सोध्न मन भएमा श्रम कल सेन्टरको एघार एकचालिसमा निशुल्क फोन गर्न सक्नुहुन्छ वा मोबाइल नम्बर अन्ठानब्बे छयासी छयालिस पच्चिस शून्य आठमा पनि सम्पर्क गर्न सकिन्छ यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानल र वैदेशिक रोजगारी एपबाट पनि सुन्न सकिन्छ सुनेपछि भन्न मन लागेका कुराहरू हामीलाई टिपाउन अर्को हप्ता फेरि वैदेशिक रोजगारीका लागि आवश्यक पर्ने सूचना जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौ सहकर्मी सम्झना गौतम हेमन्त उप्रेती अच्युत अर्याल सहित मनुका कुवरलाई विदा दिनुहोस् नमस्ते